क्वेशन क्लास 8 बाट लिएको हो फ्रम सिम्पल इन्ट्रेस्ट र यो BLE एक्जाम को लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। यहाँ क्वेशन हेर्न सकिन्छ, हाउ लङ विल द सम, हाउ लङ भनेपछि हामीले टाइम निकाल्नु पर्ने, विल द सम, सम भनेको प्रिन्सिपल, सम कति दिएको छ प्रिन्सिपल 2500, टेक्स टु अमाउन्ट, अमाउन्ट दिएको छ यहाँनिर 4375 एट द रेट अफ 15%, रेट अफ इन्ट्रेस्ट कति छ 15%। लेट्स स्टार्ट हियर, प्रिन्सिपल कति छ यहाँनिर P is equal to principal is equal to rupees 2500, amount 2 rupees, this amount देखो सा amount को firm 4375 at the rate of 15%, rate is equal to कति दिएको छ यहाँनिर 15% छ। हामीलाई टाइम निकाल्नु पर्ने, क्वेशन में भनेको छ हाउ लङ विल द सम भनेको टाइम निकाल्नु पर्ने। टाइम को फर्मुला के हुन्छ, टाइम को फर्मुला I into 100 बाई P into R, तर यहाँनिर I छैन, त्यही भएर सबैभन्दा पहिला हामी के निकाल्नुपर्छ, I इन्ट्रेस्ट निकाल्ने हो। इन्ट्रेस्ट को फर्मुला के हुन्छ, A माइनस P, अमाउन्टमा प्रिन्सिपल के गर्ने सबट्र्याक्ट गर्ने, अमाउन्ट कति छ 4375 माइनस प्रिन्सिपल इज इक्वल टु 2500, यो दुईटा सबट्र्याक्ट गर्दा हामीलाई के प्राप्त हुन्छ, इन्ट्रेस्ट, इन्ट्रेस्ट कति आउँछ 1875। आफ्टर दिस हामीले के फाइन्ड आउट गर्नुपर्ने, टाइम फाइन्ड आउट गर्नुपर्ने। नाउ टाइम को फर्मुला युज गर्ने, टाइम को फर्मुला के हुन्छ, I into 100 डिवाइडेड बाई P into R, I को भ्यालु कति छ 1875 into 100 डिवाइडेड बाई P को भ्यालु कति छ 2500 into R, R भनेको यहाँनिर 15% छ, त्यही भएर 15%, यो दुईटा मल्टिप्लाई गरिदिने 187,500 डिवाइडेड बाई यो दुईटा मल्टिप्लाई गरिदिने 2500 into 15 गर्दाखेरि कति आउँछ यो 37,500 र यो दुईटा डिवाइड गर्दाखेरि एन्सर 5 इयर्स आउँछ। यो दुईटा डिवाइड गर्दा टाइम इज इक्वल टु 5 इयर आयो। होप यु अन्डरस्ट्यान्ड दिस भिडियो। न्यू हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र आफ्नो साथीभाइ सर्कलमा पनि शेयर गर्नुहोस्। धन्यवाद।